नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु म लोक तथा दोहोरी गायिका टिका सानु यतिखेर मलाई देश विदेशबाट हेर्दै गर्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन यहाँहरूले मलाई धेरै समयदेखि फलो गर्दै आउनुभएको छ। आज पनि म यहाँहरूको माझमा फरक ठाउँबाट उपस्थित भएको छु र फरक परिस्थितिबाट उपस्थित भएको छु। आजको भिडियो चाहिँ यहाँहरूलाई अत्यन्तै दर्दनाक भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 15 कोठरी भन्ने ठाउँमा छु म यतिखेर। यहाँ चाहिँ सुशील विक भाइ हुनुहुन्छ मेरो साथमा। उहाँको केही समय अगाडि माघको महिनामा 2076 साल माघ महिनामा गाडी एक्सिडेन्ट हुँदाखेरि एउटा खुट्टा काटिएको छ। उहाँको उपचार हुँदाहुँदै आर्थिक कमजोरीको कारणले उपचार पुरा नहुँदै अस्पतालले उहाँलाई फर्काइदिएपछि उहाँ अहिले घरमै हुनुहुन्छ। घरमा हुँदाखेरि उपचार पुरा नभइसकेको कारणले गर्दा फेरि पनि उहाँको खुट्टाहरू पाकेर झम्झुन थालेको छ। त्यसकारणले यो दृश्य यहाँहरूको लागि म प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोला। त्यसकारणले हामी आज चाहिँ सुशील विक बचाउ अभियान सुरु गर्दैछौँ। यो अभियानमा 7 दिन हुने सम्पूर्ण पत्रकार मित्रहरू, मेरो आदरणीय दाईहरू पनि हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई यहाँसम्म आउनुको लागि निकै सहज वातावरणको सिर्जना गरिदिनु हुने आदरणीय दाई दिलीप विक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ सुशील विक हुनुहुन्छ भने, उतातिर भाइको बुवा हुनुहुन्छ, यता आमा हुनुहुन्छ। म उहाँहरूसँग पनि केही केही कुराहरू सोध्ने नै छु। त्योभन्दा पहिले केही समय अगाडि उहाँहरू काठमाडौँ जानुभएको थियो। म अनि मेरो संस्था, मेरो इन्द्रेणी टिम, हामी लगातार कार्यक्रमको कारणले बाहिर बाहिर हामी निकै बिजी थियौँ। उहाँहरूले मलाई लगातार दिनमा 2-3 फोन गर्नुहुन्थ्यो। कहिले मैले फोन उठाउन भ्याउँथेँ तर कहिले भ्याउँथेन। अनि उहाँहरूको पीडा निकै दर्दनाक थियो। उहाँका फोटोहरू मैले मोबाइलमा पाइसकेपछि मलाई दुःख लाग्यो। हुन त हामी नेपालीहरू पूर्वलाई पर्दाखेरि पश्चिम रुनुपर्छ, पश्चिमलाई पर्दाखेरि पूर्व रुनुपर्छ। त्यसमा पनि अझ मेरो आफ्नै दाङको मान्छे भनेपछि मलाई एकदमै मन दुख्यो। त्यस पछाडि मैले उहाँहरूलाई, हामी काठमाडौँ छोटो समय काठमाडौँ बस्ने 2-3 दिन बस्ने जुन समय थियो त्यो समयमा मैले उहाँहरूलाई बोलाएँ। इन्द्रेणी कार्यक्रममा उहाँको कार्यक्रम सुटिङ पनि भयो तर विडम्बना हाम्रो उहाँहरूको लक भनौँ कि अथवा के भनौँ, कार्यक्रम प्रसारण हुनुको 2-4 दिनमै लकडाउन भयो। देश सबै अस्तव्यस्त भयो। देश मात्र होइन परदेशमा रहनुहुने दाजुभाइहरू पनि सबैजना आफ्नो आफ्नो सुरक्षाका लागि, आफू सचेत रहनका लागि व्यस्त हुनुभयो, ताकि उहाँहरूले चाहेर पनि उहाँहरूको नाममा सहयोग पठाउन सक्नु भएन। इन्द्रेणी कार्यक्रममा उहाँहरूको लागि सहयोग नआउँदाखेरि म एकदमै दुःखी छु, किनकि यो अवस्था नै त्यस्तो सिर्जना भयो कि हामी कोहीले पनि चाहेर पनि उहाँहरूलाई सहयोग गर्न सकिरहेका छैनौँ। तर यति हुँदाहुँदै पनि अहिले परदेशमा केही सहज, थोरै भए पनि सहज वातावरणको सिर्जना हुँदैछ। त्यसकारणले म आशा गर्छु यो भिडियो हेरेपछि यहाँहरूले कतै न कतैबाट सहयोग गर्नुहुनेछ, कतै न कतैबाट यो दुखेको घाउमा मलमपट्टी लगाउने काम गर्नुहुनेछ। आज म यहाँहरूको माझमा, मैले उहाँहरूको पीडा मलाई पहिल्यै थाहा थियो। इन्द्रेणीमा पनि मैले मेरो कर्तव्य निभाएकै हुँ, तर पनि मैले निभाएँ जस्तो भएन। त्यसको लागि म क्षमा चाहन्छु। र यतिखेर चाहिँ उहाँ जस्तै अन्य पीडितहरूले पनि मलाई धेरै फोन गर्नुभएको थियो। म दाङमै हुँदाखेरि धेरै फोन गर्नुभयो, फोन गरेर हाम्रो यस्तो यस्तो समस्या छ, हामीलाई केही राहत दिनुहोस् न, हामी भोक भोकै छौँ भन्ने कुराहरू धेरैजनाले गरेपछि, म पनि कुनै सम्पन्नशाली मान्छे होइन, म यहाँहरूले नै माया गरेर, यहाँहरूले नै धेरै सपोर्ट दिएर, साथ दिएर यहाँसम्म पुर्याउनु भएको छ भने यहाँहरूको लागि मैले गर्न सक्छु भने किन नगर्ने त भनेर मैले मेरो फेसबुकको लाइक पेजबाट लाइभ गएर मैले देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई अनुरोध गरेको थिएँ। दाङमा अहिले लकडाउनको कारणले धेरै मजदुरहरू, धेरै नेपाली दाजुभाइहरू एकदमै पीडामा हुनुहुन्छ, एकदमै गाह्रो अवस्था सिर्जना भएको छ। उहाँहरूले खाना पाउनु भएको छैन, उहाँहरूको घरमा चुलो बल्न पाएको छैन भनेर मैले लाइभ गरिसकेपछि केही दाजुभाइहरूले प्रत्यक्ष भेटेर सहयोग गर्नुभयो। हिजो मात्रै हामीले 2-4 परिवारमा सहयोग गरेका छौँ, केही राहत पुर्याएका छौँ भने आज कोठरीमा आएका छौँ। आज भने मसँगै आउनुहुने मिडियाकर्मी दाईहरू, भाइहरूले पनि चामलको व्यवस्था गर्नुभएको छ यहाँ ल्याइदिनको लागि, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मैले मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्न आएको चाहिँ होइन, मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने आदरणीय दाईहरूले विदेशबाट कसैले नेपालबाटै पैसा पठाउनु भएको थियो। त्यो पैसा यहाँ मात्रै
सबै दिएर पनि नहुने यस्तै पीडा अन्य ठाउँमा पनि छन्। त्यसकारणले म त सुरुवात मात्रै गर्दैछु। यो भिडियो हेरेर तपाईँलाई लागोस् कि टिकाले सुरुवात गरी हामीले अन्त्य गर्नुपर्छ भन्ने लागोस्। यहाँहरूले पनि आफूले आफ्नो अति आवश्यक कामभन्दा अन्य ठाउँमा खर्च गर्ने पैसालाई जोगाएर यहाँहरूले आफूले आज धेरै खाजा नखाम बरु थोरै खाम त्यो भाइलाई सहयोग गर्नुपर्छ भन्ने भावना यहाँहरूमा पलाओस् भनेर मैले यो सिस्टम बसाल्नको लागि मात्रै आज केही रकम लिएर आएको छु। जो विदेशमा रहनुहुने खाइ नखाइ दुःख गर्नुहुने दाजुभाइले पठाउनु भएको छ उहाँहरूको नाम पनि म एकछिनमा वाचन गर्नेछु। यतिखेर मलाई म लगायत मेरो आदरणीय दाई दिलीप दाई पनि यहीँ हुनुहुन्छ। उहाँले गाडी मात्रै होइन उहाँले धेरै सपोर्ट गर्नुभएको छ यो यात्रामा यो अभियानमा। त्यस कारणले समाजसेवी हुनुहुन्छ दाईलाई धेरै धेरै धन्यवाद छ। र बुवा आमा पनि मेरो आडेमा आमा बस्नुभएको छ उता बुवा बस्नुभएको छ उहाँहरूका कुराहरू पनि हामी राख्ने नै छौँ। त्योभन्दा पहिले हामीलाई धेरै क्यामराबाट कैद गरिराख्नु भएको छ निकै दाङ जिल्लाका निकै प्रखर पत्रकारज्यूहरू हुनुहुन्छ। यहाँहरूका मनमा पनि केही गुनासोहरू केही प्रश्नहरू हुन सक्छन् केही छन् भने सोध्न सक्नुहुनेछ। अनि तपाईँको दुर्घटना कहिले भयो? माघको 1 गते उता काठमाडौँदेखि आउँदै थिएँ। नाङ आउँदै हुनुहुन्छ? हजुर हजुर। अनि भरै चोकदेखि अनि बाइकमा घर आउनु लाग्थ्यो रतनपुर चोकमा अनि एक्सिडेन्ट भएको। उपचार कहाँ गराउनु भएको? काठमाडौँ बिएमडी हस्पिटल। तपाईँ त्यहाँबाट फर्किएको कारण चाहिँ किन? उपचार गर्ने पैसा कम नभएर कि कस्तो? हजुर। अनि यो अब यो खुट्टा त यो के अरे एउटा खुट्टा त अब खेर गइहाल्यो होइन? अनि डक्टरले कस्तो सल्लाह दिनुभएको छ? अब अर्को कृत्रिम खुट्टा हाल्ने अथवा त्यो भन्दा पनि अहिले चाहिँ त्यहाँ घाउ भइरहेछ होइन? त्यो घाउको लागि यो के हुनसक्छ कसरी उपचार गर्ने? डक्टरले भन्नुभयो होला नि त अब यति पैसा खर्च लाग्छ त्यो बारेमा अलिकति केही भनिदिनु न। अब खुट्टा त अब हाल्ने भन्नु भन्नुभएको छ वर्ष दिनपछि। ए 1 वर्षपछि? हजुर हजुर। कति लाग्छ खर्च खै त्यो भएर त्यसको बारेमा अलिक बुवालाई राम्रोसँग थाहा होला यो घटना कसरी भएको थियो कहिले भएको थियो सुरुवात अहिलेसम्मको घटनाक्रम भनिदिनु न। सबैलाई मेरो नमस्ते छ। यो घटना चाहिँ माघ 1 गते भएको एक्सिडेन्ट यो चाहिँ अब गाडीमा खुलासी गर्दै गरिरहेको थियो। काठमाडौँदेखि घरैसम्म आयो आउँदाखेरि अब घर आउँछु भन्दाखेरि चाहिँ रतनपुर चोकमा चाहिँ यसको बाइक एक्सिडेन्ट भयो। अनि त्यहाँपछि यो बाइक एक्सिडेन्ट भइसकेपछि नगरपालिकाको गाडीमा ठोक्किन गएको छ। त्यो नगरपालिका गाडीमा ठोक्किन जाँदाखेरि नगरपालिका गाडीले पनि केही पनि हेरेन र त्यो बाइकवालाले पनि अझैसम्म केही पनि हेरेको छैन। यही अब हाम्रो केस लड्दा लड्दै लकडाउन भयो। यो लकडाउनको कारणले गर्दाखेरि हामी अझैसम्म त्यो व्यक्तिसँग केस लड्न सकेको छैनौँ। अलिकति कुरा स्पष्ट भएन, बाइक तपाईँको छोराको थियो अथवा अरू कसैको थियो? बाइक चाहिँ छोराकै थियो। छोराको थियो? हजुर। नगरपालिकामा जानुभयो होला मेयर साहब नरलाल चौधरी पनि? हजुर। उहाँले के भन्नुभयो? हजुर, म गएँ नरलाल चौधरी साहब पनि गएँ, म मेयर साहबलाई गएर भेटेँ। मैले भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेपछि मेरो गाडीको गल्ती कुनै पनि छैन अनि स्वयं तपाईँ ठोकिन जानुभएको छ, मबाट कुनै पनि सहयोग हुन्न भन्ने कुरा गर्नुभयो नरलाल चौधरीजीले। अनि अहिलेसम्म कति खर्च आयो औषधि उपचार गर्दाखेरि हजुरहरूले कति खर्च गर्नु कसरी गर्नुभयो यसबारेमा अहिलेसम्म? हजुर, अब मसँग अब पैसा थिएन। मैले चाहिँ गाउँघर इष्टमित्रहरूसँग कसैसँग 1 लाख रुपियाँ, कसैसँग 50,000 रुपियाँ, कसैसँग 2 लाख रुपियाँ, त्यसै गरी अब काम चलाएर चाहिँ मेरो चाहिँ अब ऋण 14-15 लाख रुपियाँ दिन्छ। त्यही ऋणमै चाहिँ मैले अहिले यसलाई उपचार गरिरहेको छु। अनि अहिले उपचार चाहिँ हस्पिटलबाट डिस्चार्ज गरिसके पछाडि कस्तो हस्पिटलमा तपाईँले पुरै पैसा तिरेर निक्लिनु भयो कि कसरी निक्लिनु भयो? हस्पिटलले तपाईँलाई कसरी पठायो यहाँसम्म? या उपचार पुरै गरेन कि नगरेको जस्तो लाग्छ उहाँको खुट्टाबाट त्यस्तो टिपहरू आइरहेको छ होइन? के हजुरहरूले हस्पिटलबाट पुरै उपचार नगरेरै फर्किनु भएको हो? हजुर, अब चाहिँ अब जताततैबाट ऋण मागेर चाहिँ अब बाटो बुझिसक्यो। अब म सहयोग माग्ने म थिएँ त्यतिखेर जता हजुरहरूलाई अब दर्शकबिनलाई अब जे पनि इन्द्रियन टिमलाई पनि त्यतिखेर मैले धेरै खोजिरहेको थिएँ। त्यहाँ पनि गएँ म इन्द्रियन टिममा जाँदाखेरि अब त्यतिखेर अब हाम्रो भिडियो भर्खर ओपन भयो। अब यो लकडाउनको कारणले गर्दाखेरि त्यहाँबाट पनि सहयोग भन्ने कुरा केही पनि आएन र बिएमबी हस्पिटलबाट 2,40,000 रुपियाँ तिर्नु नै छ, मेरो बाँकी नै छ अझै पनि। र उसले अब हस्पिटलका अब डक्टर साहबले भन्नुभयो कि अब योसँग पैसा छैन भनेर चाहिँ एउटा कागज बनाउनु भएको छ मलाई। त्यो कागज चाहिँ 2,44,000 छ, त्यो पैसा तिरेन भनेपछि बाबु तिमीलाई सार्वजनिक मुद्दा लाग्छ भन्ने कुरो गर्नुभएको छ डक्टर साहबले।
तमसुक थियो उहाँहरुको चाहिँ तमसुक नै थियो लेखेको थियो उसमा हस्पिटलले औठा छाप पनि लाउनु भएको थियो त्यो इन्द्रेणीमा पनि हामीले पढेर सुनाथ्यौँ यदि अहिले हेर्दै गर्नुभएका दर्शक श्रोताहरूलाई जिज्ञासा लाग्छ भने इन्द्रेणीको भिडियो पनि खोजेर हेर्न सक्नुहुनेछ सुशील विको भाइको नाम चाहिँ त्यहाँ चाहिँ पढेर सुनाएको हामीले सुशील विकोलाई प्रश्न के थियो गाडी नगरपालिकाको गुड्दै थियो अथवा अडियो गाडी थियो अडियोको थियो अडियो गाडीमा यसो मतलब तपाईँ आफै गएर ठोकिनु भएको थियो हजुर बाइकमा जुधेर अनि पछि म उदाको तपाईँले घटनाक्रम अलिकति बुझेको छैन त्यसैले अलिक स्पष्ट बनाएर भनिदिनु भनेको थियो सुनौँ है दुईवटा बाइक ठोकिएर दुईवटा बाइक ठोकिँदाखेरि यो चाहिँ अब नगरपालिका गाडीमा त्यो पार्किङ गरिरहेको थियो रतनपुर चौक नगरपालिका गाडी त्यो गाडीमा चाहिँ ठोकिन गएको छ यो गाडी पार्किङमै थियो अथवा सडकमा थियो सडकमा थियो सडकमा थियो हजुर सडकमै थियो गाडी सडक छेउमा थियो कि सडक छेउमा सडकको छेउमा थियो रतनपुर चौकैमा छ सुरक्षाकर्मी साथीहरूले चाहिँ त्यहाँनिर अब क्यामेरा पनि लगाउनु भएको छ त्यो क्यामेरामा सबै रेकर्ड पनि त्यही क्यामेरामै छ अब तपाईँको अनुसार चाहिँ अर्को ठोकिने बाइकसँग पछि सम्पर्क भयो कि भएन त्यो व्यक्तिसँग फोन सम्पर्क मात्रै भयो र भेट भएको छैन मेरो यसको हिसाबले मुद्दा त अर्को ठोकिने बाइकसँग पर्नुपर्ने हो निवेदन अर्को बाइकलाई दिनुपर्ने हो तपाईँले हजुर निवेदन दिएको छ त्यहाँ अब हामीले मैले चाहिँ जी प्रोग्राम निवेदन दिँदाखेरि अब उहाँले के भन्नुहुन्छ नि बाहिरै मिलेर आउनुहोस् भन्ने कुरो गर्नुभएको छ अनि त्यहाँपछि बाहिरको उसलाई फोन गर्दाखेरि केही सहयोग गर्छु मैले बिमाबाट आएपछि भन्ने कुरो त्यो बाइकवालाले भन्नुभएको छ अनि अब त्यही केस हाम्रो लड्दा लड्दै केही सहयोग त सहयोग कतिसम्म सहयोग दिन्छ त्यो बाइकवालाले अब मेरो छोराको त अब जीवधन सबै सत्यानाश भइसक्यो नोक्सान भइसक्यो यसको त अब अपाङ्ग भइसक्यो उसले चाहिँ अब सहयोग भन्नाले उसले एकचोटि 50,000 मिलौँ भन्ने कुरो गरेको थियो अब 50,000 खुट्टो त हान्न हेर्नु त्यस कारणले गर्दाखेरि अलिकति मलाई त्यसले दबाब दिइरहेछ अनि त्यस कारणले गर्दाखेरि अब मेरो बोलिदिने मान्छे कोही पनि छैन यतातिर त्यस कारणले गर्दाखेरि त्यो मान्छे अलिकति माथि माथि चलिरहेछ अब मेरो छोरोको जिन्दगी अङ्गभङ्ग भइसक्यो र त्यो व्यक्तिसँग अब एकचोटि बसेर यो लकडाउन खोलेर बसेपछि अथवा त्यो व्यक्तिले अब कतिसम्म दबाई खर्च दियो गर्छ यति दियो भने त्यो व्यक्तिलाई अब मुद्दा हाल्नु बाँकी नै छ मेरो दुर्घटना भइसकेपछि त तपाईँहरूको केस त प्रधिकारलाईमा गयो होला जी प्रकारमा हजुर हजुर गयो त्यहाँ त सोधपुछ नि हुन्छ त्यतिकै छोड्न मिल्दैन दुर्घटना भइसकेपछि उहाँले कसरी छोड्नु भयो अर्को बाइकलाई हो त्यसबारेमा चाहिँ अब हाम्रो यहाँ म त अब त्यतिखेर काठमाडौँ थिएँ बाबुलाई उपचार गरिरहेको थिएँ अब चाहिँ त्यो व्यक्ति चाहिँ बिरामी भयो भन्ने कुरो भरे त्यस पछाडि एउटा धनीकुमारी मल्लले चाहिँ उसले ऊ के भन्छन् त्यसलाई छुटाएर लगाएर छ उपचार गर्छु मैले यहाँलाई चोट लाग्छ भनेर चाहिँ निकालेर चाहिँ उसलाई अब उपचार गर्न लगेको भन्ने कुरो सुनेको छु मैले तर वास्तवमा त्यो भिडियो हेर्दाखेरि त्यो व्यक्तिलाई कुनै पनि चोट पनि लागेको देखिन्न त्यो भिडियो मसँग चाहिँ तपाईँले हेर्न चाहन्छ भने म मोबाइलमा चाहिँ त्यो भिडियो म देखाउन सक्छु ठिक छ पक्कै पनि स्क्रिनमा त्यो भिडियो हामी एकछिनपछि देखाउँछौँ टिका सानोतिर प्रश्न गयो कति बेला कति महिना अगाडि तपाईँले यो घटना घटेको थाहा पाउनु भएको त्यही माघमै हो माघमा उहाँहरूको घटना भइसकेपछि नै उहाँहरूले मलाई फोन गरेर हाम्रो समस्या यस्तो यस्तो छ भनेर भनिराख्नु भएको थियो तर मैले उहाँहरूको समस्या पनि त्यति राम्रो ध्यान दिएर सुन्न पाएकै थिएन किनभने हामी पनि खाना त समयमा थिएन सुत्ने समयमा थिएन हामी हिँडिरहेको थियौँ इन्द्रेणी जिम कहिले पोखरा कहिले स्याङ्जा कहिले बागलुङ कहिले कता हिँडिरहेको थियो त्यस कारणले मैले उहाँहरूको समस्या त्यति राम्रोसँग सुन्न पाएको थिइनँ पछि उहाँहरूले कता कताबाट मेरो बहिनीलाई फलो गर्नुभएछ अनि मेरो बहिनीको म्यासेन्जरमा उहाँहरूले फोटो हालिसकेपछि अलि म सिरियस भएँ उहाँहरूको फोटो देखिसकेपछि मलाई ओ माई गड यस्तो भारेछ भनेर मैले अलि ध्यान दिएर उहाँहरूलाई फलो गरेँ उहाँलाई बोलाएँ मैले पछि तपाईँ धेरै दुःखी गरिबको आँगनसम्म पुग्नुहुन्छ तर उहाँको कुराले तपाईँलाई झ्याप्प कसरी छोयो के कुराले बढी छोयो अब सबैभन्दा त खुट्टै नभएको होइन देखेँ फोटोमा अनि त्यस पछाडि चाहिँ मलाई एकदमै दुःख लाग्यो अनि इन्द्रेणीमा आइसकेपछि जब उहाँले त्यो तमसुक देखाउनु भयो कृष्ण दाईले त्यो तमसुक पढिरहँदाखेरि मलाई एकदमै दुःख लाग्यो म रोएँ पनि सायद त्यो भिडियो हेर्ने बेला देख्नुहुन्छ गरिब भइसकेपछि कस्तो कस्तो समस्या झेल्नुपर्छ आखिर त्यो अस्पतालले पनि एउटा मान्छेले मनमा धर्म भएको भए उपचार गर्दा भए त धेरै आउँछ नि त त्यहाँ त अरू अरूबाट पैसा लिएर हुन्छन् यदि उनीहरूले धर्म सोचेर बिचरा सन्चो बनाइदिए हुन्जेलसम्म उपचार गरिदिएको भए त तिर्नुहुन्थ्यो नि त आखिर 2,40,000 त ऋण छँदैछ 44,000 त त्यहाँ थपिन्थ्यो होला केही समय पछाडि जसो तसो गरेर तिर्नुहुन्थ्यो होला सहयोग मागेर तिर्नुहुन्थ्यो होला अब
उपचार पनि पुरा भएको छैन, साथमा पैसा पनि छैन। अब यता खुट्टाबाट झम्झुने लागिसक्यो, यहाँ त एकदमै गाह्रो अवस्था सिर्जना भइसक्यो नि त। अब यति यो समस्यालाई हामीले छिटै हल गर्न सकेनौँ, उहाँलाई छिटै अस्पताल पुर्याउन सकेनौँ भने त क्यान्सर हुने निश्चित छ नि त, होइन? हामी अझै पनि हामीले लागि परेनौँ भने, लापरवाही गरिरह्यौँ भने त यो जिन्दगी केही आधा त छ नि त हामीसँग, यही आधा पनि नरहन सक्छ, अझै दयनीय हुनसक्छ। त्यसैले मलाई एकदमै मन छोपो तपाईँलाई हेर्नुहुने, तपाईँको कुरा सुन्नुहुने सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ? म चाहिँ म आज सुरु गर्दैछु यो अभियान, यहाँहरूले मलाई साथ दिनुहुनेछ, मलाई सपोर्ट गर्नुहुनेछ, मलाई एकदमै आशा छ। जतिले हेर्दै हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ, एक्लै पर्दाखेरि अर्को रुन सक्नुपर्छ, अनि बल्ल मान्छे भएको एउटा अर्थ हुन्छ। उहाँलाई एकदमै पीडा परेको छ, अब त्यत्रो 14-15 लाख रुपियाँ ऋण लगाएको छ, एउटा अब छोराले कमाउला, अब हामीलाई सुख देला भन्ने बेलामा बुवा आमालाई झन् पीडा भएको छ, एउटा मात्रै छोरा, त्यसमा पनि यस्तो अवस्था भएको छ। त्यस कारणले अब अरू केही नभए पनि उहाँलाई सन्चोसम्म बनाउने, यदि सक्षम पनि उहाँलाई लागेको ऋण पनि तिर्दिउँ, हामीले सहयोग गरेर हामीलाई पाप हुँदैन, धर्मै हुन्छ, पुण्य नै हुन्छ, सक्षम भने त्यतिसम्म गरौँ, यदि हुँदैन भने पनि उहाँलाई खुट्टा सन्जो भएर एउटा कृत्रिम खुट्टा लगाउनेसम्म हामी सबै मिलेर सहयोग गरौँ। यहाँहरूले हामीलाई स्क्रिनमा नम्बर देख्नुहुनेछ, यहाँहरूले सहयोगको लागि सम्पूर्ण मिडियाहरू धेरै छौँ हामी, स्क्रिनमा देखेको नम्बरमा फोन गर्नुहोला, सहयोग गर्नको लागि हामीले यहाँलाई आइडिया बताउनेछौँ भन्न चाहन्छु। यति बेला फेरि पनि फ्रेममा टिका सानुलाई राखेका छौँ र सु एउटा खुट्टा गुमाएका भाइ छन् सुशील विक, उहाँको उनको आमालाई राखेका छौँ। आमा हजुरको नाम के हो? मेरो नाम नमस्कार हजुरलाई, मेरो नाम धना विक हो। धना विक हजुर, छोराले एउटा खुट्टा गुमाउनु परेको पीडा अहिले खेप्दै हुनुहुन्छ? हजुर, छोराको खुट्टा अब उपचार गरिरहेको थियौँ र स्टोन भयो, स्टोन भएर उपचार गर्दा भैरवमा राखेँ 20 दिन। अनि 20 दिन भएर राख्दा त्यो 20 दिनसम्म राख्यो, अनि 20 दिन पछाडि तपाईँ खुट्टा उपचार हुन्न, खुट्टा काट्नुपर्छ भनेर भन्यो। अनि मैले भने कि मेरो छोराको खुट्टो काट्नुपर्छ भने तपाईँहरूले पहिल्यै भन्नु पर्थ्यो, अहिले किन भन्नुभयो? अनि भन्दाखेरि पछि उसले भने कि अब उपचार हाम्रो गरेकै हो, भएन के गर्ने अनि भने, अनि खुट्टा काटिसकेपछि के हुन्छ त भनेपछि, खुट्टा काटेपछि पनि अब तपाईँको छोरा बस्छ बस्दैन मलाई त्यति थाहा छैन, ग्यारेन्टी दिन सक्दैन मैले भनेर डाक्टर साहबले भन्नुभयो। अनि त्यति भनेपछि मैले काठमाडौँ लग्छु अनि भनेर भनेपछि उहाँले मलाई रिफरको कागज लगाउनुहोस् काठमाडौँ भनेर पनि दिनु भएन, अनि अरू एकजना मान्छे आएर भनिदिनु भयो, अनि बल्ल मैले त्यहाँबाट निकालेर उहाँ काठमाडौँसम्म पुगाएँ, अनि सब पैसा पनि यतै सकिसक्यो धेरै, अनि उता लगेपछि उपचार गर्नै सकेन मैले, पैसा भएन मसँग, त्यही भन्न सक्छु। अब पक्कै पनि धेरै पीडामा हुनुहुन्छ एउटा भर्खर उमेर बढ्दै गरेको छोरा, भोलि जसको आशा थियो एउटा मात्रै छोरा, त्यही छोराको एउटा खुट्टा काटिएको छ, यति बेला एउटा खुट्टा गुमाउनु परेको छ। सम्बन्धित निकायमा पनि पुगेर न्याय नपाएको खबर हामीले पाएपछि हामी यहाँ टिका सानुको मार्फत यहाँ आएका छौँ। टिका सानुले केही हदसम्म सहयोग गर्दै हुनुहुन्छ र केही खानेकुरा पनि ल्याइदिनु भएको छ तपाईँहरूलाई केही दिनको लागि होस् भनेर, खास आउने स्रोत पनि रहेनछ। टिका सानुले चाहिँ कसरी बुझ्नु भएको छ यो घटना लिएर, के भन्नुहुन्छ? म चाहिँ अब उहाँहरूको जुन अवस्था छ अहिले, त्यो अवस्था हामीले कल्पना मात्रै गर्छौँ, होइन? भोग्नेलाई कति पीडा छ त्यो त हामीले सोच्न पनि सक्दैनौँ। अब भर्खरै अब केही गर्ला खामला भन्ने भएको छोरा, एउटा गरिब परिवार, सामान्य परिवारबाट जागिरको नाममा खलासी काम गर्ने, होइन? त्यो बिचरा त्यही गरेर जीविका चलाइरहेको मान्छेलाई झन् 81, अब यत्रो दुर्घटना भयो, दुर्घटना भइसकेपछि उहाँहरूको घर पनि ऐलानीमा छ, होइन? ऐलानी जग्गामा छ, भएको 1-2 कट्ठा जग्गा पनि बेच्नुभएछ उहाँहरूले, मैले थाहा पाएअनुसार, मैले बुझेअनुसार। अब उहाँको आँसुले पनि धेरै कुराहरू दर्साइसक्यो, उहाँको भक्कानो जुन छुटेर बोल्नुहुन्छ, उहाँको आँखाले बोलिरहेका कुराहरू पनि यहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, सुनिसक्नुभयो। मैले त के भन्छु भने, हामी कहिलेकाहीँ आफूलाई आवश्यक भन्दा बढी नै खर्च गर्छौँ, होइन? हाम्रो बानी त्यो छ, कहिलेकाहीँ अब सपिङ गर्न जाँदाखेरि आफूलाई चाहिने भन्दा बढी सामानहरू किनिरह हुन्छौँ, खाँदा पनि आफूलाई चाहिने भन्दा बढी खाइरह हुन्छौँ, अथवा फोनमा रिचार्ज गर्नेदेखि लिएर हरेक कुराहरूमा बढी पैसाहरू खर्च गरिरह हुन्छौँ। त्यही पैसाहरू मात्रै अलिकति थोरै मात्रै कन्ट्रोल गरेर हाम्रै पीडा हो भन्ने सम्झेर सहयोग गऱ्यौँ भने यो कुनै ठुलो कुरा होइन। कृष्ण ओली, रूपा कृष्ण जुन हुनुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो इन्द्रेणी कार्यक्रम मार्फत नै लगभग 92 लाख
पैसा हस्तान्तरण गरेका हुँ कि त्यो आखिर नेपालीले नै सहयोग गरेको त हो नि ठुलो कुरा त रहेनछ मिल्यो भने सब आफूले दुःखलाई आफ्नै दुःख भनेर सम्झ्यौँ भने त्यो ठुलो कुरा होइन त्यस कारणले सबैजनाले एकदम सिरियस भएर सोचौँ हामीलाई परेको भए कस्तो हुन्थ्यो कति पीडा हुन्थ्यो भनेर र त्यसरी सोच्यौँ भने अवश्य पनि सहयोग गर्नुपर्छ भन्ने लागिहाल्छ र त्यो लागिसकेपछि यहाँले जति सक्नुहुन्छ 200, 100, 150 रुपियाँ पनि सहयोग नै हो सहयोग यति उति भन्ने कुरा हुँदैन जति सक्नुहुन्छ यहाँले आफूले खाजा खाने छुट्टाएर आफूले आवश्यकताभन्दा बढी खर्च नगरेर सहयोग गरौँ उहाँको अझै खुट्टा बाँकी नै छ उपचार गर्न उहाँको अस्पतालले तमसुक लेखेको छ होइन त्यो तमसुक पढ्दाखेरि कृष्ण दाईले इन्द्रेणीमा पढिरहँदाखेरि एकदमै दुःख लाग्थ्यो कि मलाई चाहिँ त्यसमा के लेखेको थियो भने तिमीले तिरेनौ यो तिरेनौ भने तिम्रो 3 पुस्तासम्मलाई पनि हामीले कारवाही गर्न सक्छौँ भन्ने लेखेको थियो कि त्यो अस्पतालको तमसुकमा अनि त्यो पढ्दाखेरि मलाई एकदमै दुःख लाग्थ्यो र आज यहीँ आएँ म यहाँ चाहिँ मैले केही दाजुभाइले पठाइदिएको पैसा छ 10-12 हजार जति त्यो पैसा दिन चाहन्छु यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु र जतिले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले यदि मलाई फलो गर्नुहुन्छ मेरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने उहाँको जिन्दगीमा केही राहत यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु आमाले चाहिँ तपाईँको छोरा एक्सिडेन्ट भइसकेपछि दुर्घटनामा परिसकेपछि कस्तो अवस्थामा कति बेला भेटाउनु भएको थियो दुर्घटना त 7 बजेतिर भएको अरे रतनपुर चोकमा बिहानको 7 बजे दुर्घटना भयो रहेछ हामीले यहाँ 9-10 बजेतिर थाहा पायौँ अनि थाहा पाएपछि पछि गयौँ गएर त्यही महेन्द्र अस्पतालमा राखेको रहेछ अनि हिँडभित्र छ भने पछि म गइसकेपछि अनि लगेर यहीँ भैरवा गयौँ अनि भैरवा 20 दिनसम्म राखेँ 20 दिनसम्म भैरवा राखेपछि पछि यस्तो यस्तो हुन्छ खुट्टा काट्नुपर्छ अनि खुट्टा काटिसकेपछि पनि अब के हुन्छ कस्तो हुन्छ मैले निश्चित दिन सक्दैन भनेर भने अनि त्यही पनि मैले काठमाडौँ लग्छु भने पछि काठमाडौँ लगेर बिएमबीमा राखेँ अब त्यहाँ पनि अब धेरै पैसा लाग्ने रहेछ हामी जस्तो गरिब दुःखीले उपचार गर्नै नसकिने अनि त्यहीँ लगेपछि पछि त्यहीँ उपचार गर्दा गर्दा अब पैसा सकिएको हामीसँग अनि त्यही अस्पतालले पनि अब उपचार गर्दा गर्दै अब भइसक्यो तपाईँको छोराको घाउ ठिक भइसक्यो लैजानुहोस् नि भनेर डिस्चार्ज गरिदियो हामीलाई अनि अहिले घर आउँदा खुट्टा पाकेको छ पक्कै पनि सम्पूर्ण दर्शकले यो भिडियो हेरिसकेपछि उहाँहरूका कुरा सुनिसकेपछि टिकासानले जुन अभियान सुरु गर्नुभएको छ आज सुशील विक बचाऊ अभियान यो अभियानमा साथ दिनुहुनेछ भन्ने आशा मैले पनि लिएको छु र हामी पनि यस अभियानमा साथ दिनेछौँ केही हदसम्म हामी पनि सहयोग जुटाउनमा लाग्नेछौँ आजदेखि उहाँको पीडा उहाँ प्रत्यक्ष यो घरमा आएर देखिसकेपछि म पनि निकै दुःखी भएको छु उहाँको एउटा खुट्टा गुमेको छ सहाराको लागि एउटै छोरा हुनुहुन्थ्यो त्यही एउटा छोराको पनि एउटा खुट्टा गुमेको छ अर्को एउटा हात भाँचिएको छ टाउको पनि गम्भीर चोट लागेको छ अहिले पनि त्यो घाउबाट पिप चोइरहेको छ पाकिरहेको छ उपचार गर्न सक्ने अवस्थामा हुनुहुन्न जुनसुकै ठाउँमा हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ यदि सक्ने अवस्थामा हुनुहुन्छ भने तपाईँले सक्ने रकम पठाउनु होला यदि सक्ने अवस्थामा हुनुहुन्न भने यो भिडियोलाई सेयर गर्नुहोला तपाईँको सेयरले अर्को एउटा सहयोगी मनसम्म यो भिडियो पुग्नेछ टिकाजी अन्त्यमा केही भन्नु छ तपाईँलाई छैन त्यस्तो भन्नु मैले भनिसकेँ धेरै कुराहरू गरिसकेँ अघिदेखि सबैभन्दा ठुलो कुरा अब सेवा नै धर्म हो दानीलाई हानि कहिले पनि हुँदैन त्यसैले थोरै रकम छुट्याएर यहाँ सहयोग गरौँ उहाँलाई एउटा कृत्रिम खुट्टा लगाइदिन सक्यौँ भने हामीलाई त्योभन्दा ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ सबैलाई सहयोग गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गर्न सबैलाई सम्भव पनि हुँदैन कतिपय हामी जस्तै यस्तै स्थितिका मान्छेहरू पनि हुन्छौँ होइन उहाँहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर हामीभन्दा अलिकति केही मन केही धन हुने मान्छेहरूसँग पुऱ्याइदिनु होला भन्न चाहन्छु र मेरो साथमा चाहिँ अहिले अलिकति पैसा छ त्यो हस्तान्तरण गर्न चाहन्छु यतिखेर मेरो हातमा चाहिँ एउटा लिस्ट छ होइन मैले फेसबुकको मेरो आफ्नै अफिसियल लाइक पेजबाट लाइभ गएको थिएँ एक दिन यस्तै समस्याहरू छ तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ भनेर लाइभ गइसकेपछि त्यही भिडियो हेरेर केही दाजुभाइहरूले चाहिँ पैसा पठाउनु भएको छ हाम्रो अमृत गुरुङ दाईले अमृत बहादुर गुरुङ हुनुहुन्छ पोखराबाट 10 हजार पठाउनु भएको थियो 5 हजार चाहिँ रामबहादुर विक हुनुहुन्छ माथि रक्षा चौरमा यहाँ जस्तै पीडित हुनुहुन्छ उहाँलाई दिनु भन्नुभएको थियो मैले हिजो दिइसकेँ र वीरेन्द्र सुनार हुनुहुन्छ दैलेख हो उहाँको घर चाहिँ अहिले हाल मलेसियामा हुनुहुन्छ उहाँले 5208 रुपियाँ पठाउनु भएको छ त्यसै गरी विष्णुमाया केसी दिदी हुनुहुन्छ चितवनबाट उहाँले 3000 रुपियाँ पठाइदिनु भयो त्यस कारण इन्दिरा रिमाल हुनुहुन्छ चितवनबाटै उहाँले 2000 पठाइदिनु भयो सबै गरेर मसँग
15,208 रुपये वहाँ को लगी थी मैं लेकर आए अंदाऊद वहाँ को घर में कई खानेकुरा छेन कि जो लगे मैं तेल चीनी दाल कि लिया बाकी पैसा इसमें लगभग 13,000 कति पैसा वहाँ को बुआला दिन चाहन्छु र आजैबाट अहिलेबाट भर्खरैबाट यहाँहरुले थोरै पैसा यहाँको लागि बचाइदिनुस् सहयोग गर्नुस् यो अपील गर्न चाहन्छु त्यसो मलाई चाहिन्छ होला ल बसेर दिनु त फोटो फेरि हामीलाई बसेर दिनु यो भिडियोमा ओके यति बेला फ्रेममा तपाईँले देखिरहनु भएको छ टिका सानुले ल्याएर ल्याउनु भएको सहयोग रकम सुशील विक भाइको बुवालाई हस्तान्तरण गर्दै हुनुहुन्छ वहाँ को ज जस सहयोग रकम पठान भो वहाँ विशेष धन्यवाद दिन चाहन्छु वहाँ को नाम भी समावेश भइसकेको छ दिन सक्नुहुन्छ हजुरले के भन्नुहुन्छ बुवाले चाहिँ सहयोग पठाउनु हुने सम्पूर्णलाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुलाई मेरो नमस्ते सहयोग दिनुस् यसैगरी सहयोग दिनुभयो भने मेरो छोराको खुट्टा अलिकति ठीक हुन्छ कि भन्ने मलाई लागिरहेछ र कृत्रिम खुट्टा हाल्न सकियो भने मेरो छोरा पहिलाको जस्तै हिँड्न नसके पनि अलिकति कमै भए पनि हिँड्न सक्ला भन्ने मेरो चाहना छ पक्कै पनि यति बेला सहयोग रकम तपाईँले बुझिसकेपछि अब टिका सानुले ल्याएको केही खाद्यान्न छ त्यो र हाम्रो मिडियाको तर्फबाट दुई बोरा चामल छ त्यो हस्तान्तरण गर्ने कार्यक्रम रहनेछ तपाईँ टिका सानुलाई विशेष धन्यवाद यहाँसम्म आइदिनु भयो यो अपिल गरिदिनु भयो यो अभियान सुरु गरिदिनु भयो तपाईँलाई विशेष गरी धन्यवाद र तपाईँहरूले पनि धैर्य गर्नुहोला केही हदसम्म सहयोग मिल्नेछ त्यो आशा मैले पनि व्यक्त गर्न चाहन्छु हुन्छ तपाईँलाई विशेष गरी धन्यवाद ओके तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरा हरेक कामहरूमा सहयोग भइदिनुहुन्छ तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद आज पनि मलाई म एक्लै आउनु र तपाईँहरूसँग आउनुमा धेरै फरक छ होइन यो भिडियोहरू जतिले हेर्दै हुनुहुन्छ धेरै ठाउँमा पुग्छ मलाई थाहा छ र यो त मैले सहयोग गरेको मेरो तर्फबाट होइन जसले पठाउनु भयो विदेशबाट हाम्रो वीरेन्द्र सुनार दाई हुनुहुन्छ दाइलेको उहाँ अनि पोखराबाट पठाउनु हुने अमृत अङ्कल भन्छु मैले अङ्कल हुनुहुन्छ अनि चितवनबाट पैसा पठाउनु हुने दुईजना दिदीहरू इन्दिरा अनि के केसी विष्णुमाया केसी हुनुहुन्छ यहाँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ र अझै पनि यस्तो काममा सरिक भइदिनु होला भन्न चाहन्छु धन्यवाद मिडियाकर्मी मेरो पत्रकार महोदयहरू जो मेरो साथमा आउनुभएको छ उहाँहरूको तर्फबाट तपाईँहरूको लागि केही दिनसम्म पनि केही दिनलाई मात्रै भए पनि खाना किन्न परेन भने त्यो पैसा पनि तपाईँहरूले उहाँको उपचारमा लगाउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु र मैलाई पठाएको 15,208 रुपियाँ मध्येबाट मैले चाहिँ तपाईँहरूको लागि यो नुन दाल छ यहाँ अनि चिनी छ यो पनि तपाईँहरूको लागि दिन चाहन्छु र यो तेल जर्दिन छ यो पनि तपाईँहरूको लागि र दुई बोरा चामल चाहिँ हाम्रो मिडियाकर्मीहरूले दिनुभएको छ तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ तपाईँहरूलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यस्तै कामहरू फेरि सहकार्यमा गर्न पाइयोस् थ्याङ्क यू सो मच तपाईँहरू नआत्तिनु होला हामी फेरि पनि यहाँहरूको माझमा धेरै थोरै जति हुन्छ सहयोग उठ्दै गर्नेछ हामी लिएर आउँदै गर्नेछ सबैभन्दा ठुलो कुरा मनोबल घटाउनु हुँदैन तपाईँहरूलाई सन्चो हुन्छ यहाँहरू नआत्तिनु होला भन्न चाहन्छु धन्यवाद